तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका बेला उपहार स्वरूप पाएका 15 मुर्गा राँगा मध्ये 7 पोखरामा छन्। पोखराको राष्ट्रिय पशु प्रजनन कार्यालयले ती राँगाको रेखदेख गर्दै आएको छ। राँगाहरू नेपाली भैँसीको नस्ल सुधारका लागि प्रयोगमा आइसकेका छन्। गत असारसम्म ती राँगाहरू प्रशिक्षण दिने र वीर्य सङ्कलनका लागि सिकाइका चरणमा थिए। पोखरामा रहेका 7 राँगामध्ये उमेर पुगेका राँगाबाट साउनमा मात्रै 10,000 बढी डोज कृत्रिम गर्भधारणका लागि वीर्य सङ्कलन गरिएको राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराले जनाएको छ। 15 7 हामीसँग पोखरामा हुर्किरहेको अवस्था छ भने 5 लानमा, त्यसै गरी 3 नेपालगञ्जमा छ। र अहिले अहिलेसम्म आइपुग्दा, गत असाढ मसान्तसम्म आइपुग्दाखेरि हामीसँग भएका मध्ये 5 राँगाहरूबाट जमेको वीर्य तयारी भए, हामीले गत श्रावण महिनाबाट चाहिँ यी राँगाहरूको वीर्य हाम्रा जति पनि वितरण रुटका प्राविधिक साथीहरू हुनुहुन्छ, जसले डाइरेक्टली कृत्रिम गर्भाधानमा संलग्न हुनुहुन्छ, उहाँहरूको लागि भनेर हामीले दूरदराजमा रहनुभएका कृषकहरूले पालन गरिरहनु भएको भैँसीको नस्ल सुधारका लागि भनेर हामीले त्यो सिमेन गत श्रावण महिनादेखि चाहिँ वितरण गर्न पठाइसकेको अवस्था छ। अहिले राँगाहरूबाट जमेको वीर्य अर्थात् सिमेन सङ्कलन गरी कृषकहरूमा पठाइएको छ। सामान्यतया एक राँगाबाट वर्षमा 20,000-30,000 डोज सिमेन उत्पादन हुन्छ। एउटा राँगाबाट हप्तामा 2 सिमेन सङ्कलन हुँदै आएको छ। त्यस्तै 2078 अमेरिकाबाट ल्याइएका उन्नत जातका 6 4 पोखरामा छन्। यी साँढेहरूबाट सङ्कलन गरिएको 1,00,000 बढी डोज सिमेन वितरण गरिसकिएको छ। जमेको वीर्य चाहिँ उत्पादन पोखराको मात्रै हेर्नुहुन्छ भने 6,75,000 डोज छ हामीसँग। त्यसै गरी लाहानको हेर्ने हो भने 3.5 लाख प्लस डोज छ भने नेपालगञ्जको 1,00,000 डोज छ। गर्दाखेरि हामी झन्डै 11-12 लाखको हाराहारीमा जमेको वीर्य उत्पादन गर्छौँ भने हामीसँग प्रत्येक वर्ष एआई हुने भनेको 7.5 लाखको हाराहारीमा हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई कृत्रिम गर्भाधान नस्ल सुधारको लागि, कृत्रिम गर्भाधान गर्ने प्रयोजनका लागि हामी जमेको वीर्यमा चाहिँ एकदम पूर्ण मात्रामा चाहिँ हामी आफूलाई पुग्ने र अब बिस्तारै हामी कसरी हुन्छ यसलाई चाहिँ बरु निर्यात गर्न पो पर्छ कि भन्ने हिसाबले चाहिँ सोची अगाडि बढिरहेको अवस्था हो। उन्नत जातका उच्च नसलबाट जन्मिएका गाई भैँसीहरूले रैथानेको भन्दा दोब्बर परिमाणमा दुध दिने पशु चिकित्सकहरूको भनाइ छ। लाहान, पोखरा र नेपालगञ्जमा राष्ट्रिय पशु प्रजनन कार्यालय रहेको छ। ती कार्यालयहरूमा कृत्रिम गर्भधारण गर्न 113 उन्नत जातका साँढे र राँगा पालिएका छन्, जसबाट वार्षिक 12 लाख डोज वीर्य उत्पादन हुन्छ। तर नेपालमा 7,50,000 डोज मात्र माग छ। कृत्रिम गर्भधारणमा नेपाल आफै निर्भर छ भने प्रजनन कार्यालयले गाई भैँसीमा जमेको वीर्य निर्यात गर्ने तयारी गरेको छ। अहिले दुध तथा दुधजन्य पदार्थमा नेपाललाई आत्मनिर्भर बनाउने प्रयास भइरहेको छ। पोखराबाट सागरराज तिमल सिन्हाको रिपोर्ट।